एकदमै छोटो भिडियो लिएर म यहाँनिर आएको छु। बहकिनी मन युट्युब मुक्त कम्पिटिसनको यो चैत महिनाको विषय हो। यो चाहिँ 2074 चैत महिनाको युट्युब मुक्त कम्पिटिसनमा हामीले सामाजिक विषयमा साथीहरूलाई मुक्तक लेख्न प्रेरित गरिरहेका छौँ। सामाजिक विषय नै रहन्छ विशेष गरेर। यो महिनाको विषय चाहिँ समलिङ्गी तेस्रो लिङ्गीप्रति गर्ने व्यवहारको विषय रहेको छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू जो आफूलाई समलिङ्गी तेस्रो लिङ्गी भनेर पनि चिनाउन चाहनुहुन्छ, उहाँहरूप्रति गर्ने व्यवहार चाहिँ कस्तो छ त? हाम्रो समाजमा अधिकांशले कस्तो व्यवहार गर्छन्, कस्तो व्यवहार गरिनुपर्ने हो खास चाहिँ? किन अझै पनि भेदभाव छ? होइन, म पुरुष भएर जन्मिन्छु भनेर पुरुष भएर जन्मेको होइन, तपाईँ पनि त्यस्तै, या कोही अर्को साथी महिला भएर जन्मिन्छु म भनेर महिला भएर जन्मेको होइन, त्यस्तै कोही कसैको भाव नै समलिङ्गी या तेस्रो लिङ्गीको भाव रहन्छ भने त्यो उसले चाहेर भएको कुरा होइन, फेरि पनि प्रति गर्ने व्यवहार चाहिँ किन यस्तो भेदभावयुक्त छ? किन मान्छे सरहको व्यवहार नै गर्दैन कतिपय व्यक्तिहरू चाहिँ? यो एउटा समस्या हो हाम्रो समाजमा। यस्तो स्वभाव भएका धेरै हाम्रै आफन्तहरू, हाम्रै साथीहरू हुनुहुन्छ होला। उहाँहरूप्रति गर्ने व्यवहार, उहाँहरूलाई बोल्ने विभिन्न होच्याएर बोल्ने शब्दहरू, अनेक अनेक शब्दहरू, यसले उहाँहरूलाई पार्ने प्रभाव, या यसमा अब कसरी चेन्ज गर्ने, हामीले कसरी आफूलाई अगाडि बढाउने, या अरूलाई कसरी बुझाउँदै अगाडि लिएर जाने भन्ने विषयमा केन्द्रित रहेर तपाईँले आफ्नो एउटा मुक्तक यसै युट्युब भिडियोको मुनि कमेन्ट बक्समा राख्नुहोला। एकजनाले एउटा मुक्तक मात्रै हो राख्ने चाहिँ यो महिनाको 15 गतेसम्म। 15 गतेपछि चाहिँ 16, 17, 18सम्ममा हामी टप 15 मुक्तक लिएर अर्को भिडियो लिएर आउँछौँ, र त्यसपछि चाहिँ भोटिङ खुल्ला गरिन्छ। अनि महिनाको अन्त्यसम्ममा भोटिङको आधारले टप 3 मुक्तक हामी छान्छौँ, उहाँहरूसँग बहकी निबन्धमा कुरा गर्छौँ। यो महिनाको विषय समलिङ्गी तेस्रो लिङ्गीप्रति गर्ने व्यवहार कस्तो छ, कस्तो हुनुपर्ने हो भन्ने विषयमा, उहाँहरूको अरू समस्याको विषयमा पनि तपाईँले समेट्न सक्नुहुन्छ मुक्तकमा। त्यो तपाईँले कसरी एङ्गल दिनुहुन्छ त्यो तपाईँको कुरा हो। यो महिनाको 15 गतेसम्ममा चाहिँ तपाईँले मुक्तक पोस्ट गर्नुहोला। सामाजिक विषयको एउटा अभियान पनि हो यो, त्यसैले हल्ला खल्ला पनि गरौँ, अरू साथीहरूलाई पनि मुक्तक लेख्न लगाऊँ, मुक्तक लेख्न प्रेरित गरौँ। अनि एकजनाको एउटा मुक्तक यसै युट्युब भिडियोको मुनि कमेन्ट बक्समा राखौँ। यो च्यानल सब्सक्राइब गर्नुहोला ताकि यहाँ आउने अरू भिडियोहरूको बारेमा पनि तपाईँलाई नोटिफिकेसन आउँछ। सब्सक्राइब गरेपछि त्यहाँ घन्टी जस्तो चित्र आउँछ, त्यसमा पनि क्लिक गरिदिनुहोला। त्यति गरेपछि यसमा आउने भिडियोहरूबारेको जानकारी तपाईँलाई आउने हुनाले तपाईँ छुट्नुहुन्न अरू भिडियोहरूको बारेमा पनि। विषय यही भयो, अरू भन्नुपर्ने कुरा अरू त्यस्तो केही पनि छैन। टप 3 साथीहरूसँग चाहिँ हामीले कसरी कुरा गर्छौँ, तपाईँ कार्यक्रम सुनिरहनुहुने साथीहरूलाई थाहा नै होला। हामी उहाँको मुक्तक अलि बढी सुन्छौँ, लगभग 10 मिनट जति कुराकानी रहन्छ एकजनासँग, उहाँको जीवनको कुरा गर्छौँ, केही यस्तै रहन्छ। हुन्छ, धन्यवाद तपाईँहरूलाई। समलिङ्गी तेस्रो लिङ्गीप्रति गर्ने व्यवहारको विषयमा एउटा मुक्तक लेखेर यसै युट्युब भिडियोको मुनि कमेन्ट बक्समा यो महिनाको 15 गतेसम्म राखिदिनु होला। हस्, थ्याङ्क यू।